जीबीलाई फसाउने रवि नै हो, जसले जे भन्नुहोस् रवि नै हो। नर्मल एक दुई महिना राम्रो होला, यो साल विध्वंसकै साल हो, यो साल हानि नोक्सानीकै साल हो, यो साल चौपटै हुने साल हो, है छेद विच्छेद हुने साल हो। मान्छे जेल जान्छ नाम चलेको कसैले भगवान मानेको भनेको थियो र रविलाई मुद्दा लाग्छ भनेर त 2.5-3 वर्ष अगाडि नै बोलेको हो दाजु। पनि अब यो कुरा त अलि अप्ठ्यारै छ। अब ज्योतिषी हो भने पला घडी हेरेर भनौँ भने त्यो पनि होइन, होइन त्यो पनि त्यो देखिँदैन। अब यसमा चाहिँ अलौकिक भविष्यवाणी गर्छु, भूत वर्तमान भविष्य बताउने हो। तपाईँलाई विश्वास लागे ओके, लाग्दैन भने धेरै कुरा गरिराख्नुपर्ने, जवाफ दिइराख्नुपर्ने, जरुरत छैन भने उहाँले तपाईँको केही कुराहरू लेख राख्न मन लागेको छ, मेरो किताब निकाल्दैछु भन्नुभयो। अनि एकजना तान्त्रिक हुनुहुँदो रहेछ र उहाँ आउँदै पनि हुनुहुन्छ, अघि उहाँसँग मेरो यो डिस्कस पनि पऱ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ त ठ्याक्कै तान्त्रिकको जस्तै फ्याटै बताउनुहुन्छ र नि विश्वास लाग्यो भन्नुभयो भने तपाईँ पनि केही हेर्नुहुन्छ कि क्या भनेको हो, म तान्त्रिक हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै अब यो पनि त्यो पनि होइन, ज्योतिष पनि होइन, पढेको पनि होइन, म अनपढ मान्छे हो, तपाईँलाई थाहा छँदैछ मैले के कति पढेको छु भन्ने कुरा त दुनियाँलाई थाहा छ। र बोल्ने अब ल भाइ खुवा भाइ सबै कुराबाटै थाहा हुन्छ। अब लुगाई त लगाइ त अब यस्तै लुगा ड्रेसअप लाउने हो। अब खुवाईको कुरा हुनुहुन्छ नि, गुन्द्रुक र भात मनपर्छ। अस्ति केही महिना अगाडि अस्ट्रेलिया गएको थिएँ, कतिखेर गएर नेपाल गएर गुन्द्रुक र भात खाऊँ भनेको, अहिले लगातार 3-4 दिन भयो गुन्द्रुक र भात मात्रै मिठो लागेको छ, त्यो आफैले बनाएको गुन्द्रुक हेर्नुहोस्। अब त्यो त छुट्टै कुरो भइहाल्यो। अब तपाईँले सोधेको क्वेसनतिर जान्छु, प्रश्नको जवाब दिनतिर जान्छु। मैले 2081 सालको वैशाखमै अस्ट्रेलियाको सिडनी समथिङ केही एउटा स्टेटमा थिएँ। त्यहाँ एकजना हिमानी कोर्सको एकजना बस्नेत एउटा मेरो साथी दिदी हुनुहुन्थ्यो, त्यो हिमानी कोर्सको अध्यक्ष नै हो अञ्जना बस्नेत। अनि उहाँ आउनुभएको थियो मलाई भेट्नलाई, अनि न्यु इयर पनि यसो हेलो हाई पनि गरौँ, अनि घुमाम घुमौँ भनेर आउनुभएको थियो। घुम्न चाहिँ पाइएन, अनि मैले उहाँसँग इन्टरभ्यू पनि लिएँ। अनि यसपालि अब के हुन्छ त 2081 साल भन्दाखेरि, अब मङ्गल र शनिको प्रभावले अब गाडी दुर्घटना हुने, ठुल्ठुलो फलामसँग रिलेटेड घटनाहरू हुने, आगो र पानीबाट बस्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ मैले त्यतिखेर बताएको थिएँ। अनि अञ्जनाले सरी सरी डियर यस्तो कुरा नभन्नु, अस्ट्रेलिया आएर यस्तो बोल्नु मिल्दैन भन्नुभयो, मेरो देशको बारेमा बोल्नलाई मलाई के आइतबार छ र, चुप्प लाग्नुहोस् डियर भने मैले उहाँलाई। हुन त उमेरले उहाँ सिनियर, धेरै नै सिनियर हो, अब अस्ट्रेलियाको नीति नियमहरू कानुन उहाँलाई थाहा थियो होला, म त भर्खर गएको मान्छे घुम्न गएको त्यति ऊ त भएन, र पनि मैले खुलेरै भनेको थिएँ कि मेरो देशको बारेमा त मैले बोल्न पाउने अधिकार छ। र 2081 साल चाहिँ मैले औँला भाँचेरै गर्नेको भनेकै थिएँ, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरभन्दा यतासम्म ठुल्ठुला दुर्घटना नेपालले बेहोर्नुपर्छ। यो कुरा रेखा थापा, नायिका रेखा थापा अमेरिकामा हुनुहुन्थ्यो, उहाँसँग पनि भनेको थिएँ। के कुरामा यो कुरो जोडिएको थियो भने, मङ्गलबार र शनिबार सुरु भएको छ यो साल, त्यसै पनि मङ्गलबार र शनिबार सुरु भएको दिन या यात्रा गरेको या कुनै पनि शुभ कार्य गरेको राम्रो होइन, हेर रेखा धेरै दुर्घटना हुँदैछ भनेर भने, अरे तिमी पनि के भन्छौ, हेर न म त अब नेपाल जानुपर्ने छ, म जाँदा त राम्रो हुन्छ नि भनेर भने, होइन तिमी त जाऊ न, आशीर्वाद छँदैछ तर देशलाई चाहिँ राम्रो देखिँदैन है भन्ने कुरा भयो। त्यसपछि म अस्ट्रेलिया हुँदै गर्दा, म 3 महिनाको अन्तिममा बस्दै गर्दा एउटा कोटी होम भनेर एउटा प्रचार पनि आयो। अब त्यो घटना त अब आगो लागि नै भयो, वैशाख जेठभरि आगो लागिबाट सयौँ मान्छे मरे, हजारौँ विस्थापित हुनु पऱ्यो, वन्य जन्तुहरू पनि मृत्यु भए, कति गोठै आगो लागि भयो, पानी परेन, विघ्न भयो, सविता माताले देश छोडेर यस्तो पो भएको हो कि भन्ने कुरा पनि धेरैको भयो हेर्नुहोस् होइन। अनि मैले चाहिँ युट्युबमा क्यानबेरा, अस्ट्रेलियाको राजधानी क्यानबेरामा पुगेको थिएँ फेरि म त्यो बेला चाहिँ, यो जुन आगो लागि भएर विध्वंसै भएको बेला। त्यसपछि मैले भने अब पानी परोस् है मेरो देशलाई भनेको, अघिल्लो दिन भिडियो पोस्ट गरेको भनेपल्ट विशाल पानी परेछ हेर्नुहोस् दाइ होइन, अब त्यो पनि एउटा कृपा अलौकिक त्यहाँ छँदैछ। त्यसपछि पानी परेको परे गयो, समय मौसम थियो, पानी पर्ने नर्मलै हो, यो कसले पत्याउने नपत्याउने कुरा त नर्मल मान्छेले पनि भन्न सक्छ, पानी पर्छ, पानी त पर्छ तर विध्वंसै हुने गरेर पर्छ, पूर्व र पश्चिममा ठुलो क्षति हुँदैछ, जन र धनको क्षति हुँदैछ, धेरै मान्छे हताहत हुँदैछन्, भागदौड मचिँदैछ, भूकम्प जाँदैछ, जोगिनुहोस् है भन्ने कुरा चाहिँ मेरा यी बाणीहरू हुन्। र मैले अर्को विशेष बाणी चाहिँ के थियो भने, हेलिकप्टरहरू पनि दुर्घटना हुन्छ नभन्दै तपाईँसँग पनि मैले भविष्यवाणी त अगाडिदेखिकै छँदै थियो, नर्मल एक दुई महिना राम्रो होला, यो साल विध्वंसकै साल हो, यो साल
हानि नोक्सानीकै साल हो यो साल चौपटै हुने साल हो है छेद विच्छेद हुने साल हो पत्रकार दाजु होइन अब मैले कोटी होमको कुरा फेरि अब साउनमा भएको अब असोजमा आएर फेरि जोड्नु पर्ने जरुरत त थिएन तर म यो के जोड्न ज अहिले अलिकति जरुरत भए भने कोटी होम एउटा भनौँ न एउटा भगवान्को चाहिँ धाममा लगेर लाउने सार्वजनिक मन्दिरमा गएर पशुपतिनाथको धामनिर लगेर कोटी होम लगाउने अनि त्यो लगाएको खर्च पनि उठेन भनेर ती के गुरु हुन्छ नि उनले त्यो हिसाब किताब गरेको त्यहाँ मूल्य देखाइरहेको थियो बडो हाँसुटो दाजु अब हामी आफ्नो घरमा बसेर प्राइभेट हेरेर कसैले 1000 कसैले 500 कसैले 2000 दिन्छ होला हामीलाई चाहिँ ठग भन्ने अनि त्यहाँ मन्दिरमा बसेर चन्दा उठाएर बिजनेस कम्पनी गर्नेलाई भगवान माने हेर्नुहोस् होइन खुट्टै ढोगे तपाईँसँग त त्यसपछि मेरो भेट भएन कि क्या हो दाजु यो हेर्दै जानु होला त्यो कोटी होममा अप्ठ्यारो दिन आउँदैछ भनेको थियो अन्तिम दिनमा कुटाकुट भएर काहीँ चोटपटक रक्तामी के पनि भयो अब त्यो यसैको प्रभाव विश्व शान्ति घोषणा राम्रो होस् भनेर कोटी होम लगाउनु भएको अरे भगवान चिर निन्द्रामा भएको बेला साउनमा चाहिँ पूजापाठ पनि हुन्न शङ्ख बजाउनु हुन्न हामीले सुनेको है उहाँहरू टिचरहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु भएको होला नयाँ लुगा साउनमा किन्नु हुँदैन मन्दिर जानु हुँदैन हामीले चाहिँ उसले सुनेको थियो होइन अनि शिव पुराण मात्रै हो अरू पुराण केही पनि होइन कोटी होम त अब यो मङ्सिर माघ फागुन होइन अन्य महिना पनि त थिए नि त अब साउनको कालो साउन त्यसै पनि सबै मान्छे त्यसै डराउँछन् हेर्नुहोस् है अब हरियो लुगा लगाएका छन् पहेँलो लगाएका छन् हरियो पोते सबै थियो लगाएर बकाइदा गएका छन् मान्छेहरू आफ्नै रमाइलो छ म पनि के रहेछ भनेर चाहिँ हेर्न चाहिँ गएको हो त्यो देवी प्रतिभा चाहिँ मेरो 2018 कनेक्सनमा थियो बहिनी हो त्यस कारणले उहाँले गर्दा म गएको हो मलाई पनि विवादित बनाएर ठुल्ठुलो मान्छेले मेरो नाम पनि लिएको देखेँ ठिक छ उहाँले मेरो नाम किन लिनुभयो थाहा भएन म चाहिँ के रहेछ भनेर बुझ्न गएको थिएँ र मेरो मसँगै जाने केही पढे लेखेकै शिक्षित व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँले मैले 2000 बोकेर गएको थिएँ उहाँले चाहिँ माता जस्तो मान्छे यहाँ बसेपछि त सहयोग गर्नु पऱ्यो नि भन्नुभयो ती सबैले एकमुख भएर 3 लागेपछि मलाई लाज लाग्यो त पैसा त छैन त भने मैले यसरी नै इसारा गरी मोबाइलमा लेखेर केही पनि बुझिँदैन थियो बोलेर होइन अनि म दिन्छु मसँग छ लाज हुँदैन बोकेर हिँड्नु पर्दैन म यहाँ आएकै होइन म त यहाँ प्रतिभालाई होटेलमा भेट्न आएको हो भनेर भने त्यो म चाहिँ त्यहाँ खुसी भएर गएको पनि होइन दाजु र गइसकेपछि अलिवर्तिर आएर इन्टरभ्यू पनि भने यो कारणले घटना हुँदैछ भर्खरै हेलिकप्टर दुर्घटना भएको पनि त्यही कारणले हो यो राम्रो समय ठिक छैन भनेको पछि 14-15 फेरि अर्को पनि दुर्घटना भयो त्यसपछि त अब तपाईँको विश्व शान्तिको लागि चाहिँ कोटी होम लगाएको भन्नुभयो उहाँ बडा गुरुजी ज्यूहरूले मैले असोज र कार्तिकमा ठुलो मान्छे जेल जान्छ नाम चलेको कसैले भगवान मानेको भनेको थियो र रविलाई मुद्दा लाग्छ भनेर त 2.5-3 अगाडि नै बोलेको हो दाजु तपाईँ बाढी पहिरो गयो त्यो पनि पुग्यो भूकम्प गयो पुग्यो पुग्दैछ अझै विध्वंस त अझै मचिन बाँकी छ नि त किन भन्दा यो कलियुग हो तपाईँहरू हरेकले श्रीमद् भगवद् गीता पढ्नु पनि भएको होला ती लेखेको छ सबै कुरा कलियुगमा यस्तो हुन्छ विश्व रहँदैन युद्ध ऊ लेबनान के भन्ने ठाउँमा चाहिँ अब त्यहाँ घटना घट्दैछ युद्ध हुँदैछ एउटा त्यहाँ नेपालीहरू छन् हाम्रा नेपाली सेनाहरू हुनुहुन्छ धेरैजना अब विश्वभरि नै मान्छेहरूलाई हताहतको स्थिति छ विदेशमा नेपालमा कहीँ शान्ति छैन अस्ति अमेरिकामा ठुलो आँधी आयो शक्तिशाली देशमा पनि आदि आउँछ ठुल्ठुलो मान्छेमाथि हत्या प्रयास हुन्छ भनेर त मैले 2024 भनेको थियो अस्ति त्यहाँको राष्ट्रपति कि के कसलाई के गोली 2 पटक पटक आक्रमण भएको होइन त के मलाई कसैले तलब दिएर भत्ता दिएर त्यो मैले भन्नु खोजेको कोटी होमले यो गरायो म भन्दिनँ विश्व शान्ति दिएको लागि हामीले गरेको भनेर भाषण गर्ने पहेँलो खाँदा लाएर निधार पोतेर अनि खाली खुट्टै लम्पसार भएर खुट्टा ढोग्ने लु देशको भविष्यवाणी गरोस् न त त्यो मान्छे गुरु नै हो जान्ने हो कोही भने एबिसिडी म यस्ता गुरु माता म चिन्दिनँ पनि मलाई कसैको विश्वास पनि छैन म मलाई मात्रै विश्वास गर्छु जो पढे लेखेका मान्छे छन् जसले मलाई माया गर्छ मलाई त्यसको विश्वास लाग्छ पहिलो गुरु अरू कोही गुरु हुन्न मलाई कसैले गुरु मान्नु काम छैन तपाईँको मेन्टली ठिक पारेर आउनुहोस् म त्यसै तपाईँलाई पोजिटिभ थिङ्किङको त्यो एउटा तत्त्व त दिइहाल्छु होइन अब तपाईँले असोजको आज 14-15 दिमाग पनि मेरो जस्तै घुमाउरो कुरा ल्याएर पो प्रश्न गर्नुभयो त निकै चलाएको हुनुहुँदो रहेछ तपाईँ हुन त त्यतिकै चलाउनु भयो पत्रकार हुने कुरो पनि भएन अब रविलाई समात्न के को आयो त भाग म चाहिँ यो ठाउँमा थिएँ भने नि यतिखेर उहिले नै मैले समातिसक्थेँ किनभने कोही कसैले डराउनु पर्दैन म रविको रविको कुरा गरौँ कि मेरो काँडा उम्रिन्छ क्या किन हो मलाई जिरिङ्ग हुन्छ क्या जिउ किनभने यो मान्छेले नि जनतालाई झुक्याएर पटक पटक भोट हाल्न लगाएर अर्बौँ खर्बौँको क्षति गर्ने यो दिन दिहाडै चोरेर जनता ढाँटेर छलेर
आफ्नो नाममा नपारिकन अर्काको नाममा चोरी के किर्ते के भन्छ किर्ते ठगी मुद्दा त धेरै आउँछ नि ज्वाइँको मेरो त ज्वाइँ पर्नुभयो वा होइन ज्वाइँ साहबलाई अब पहिले म्यासेज पठाउँदा उहाँले कुरो सुनिदिनु भयो आभासी कतिजना मरे कतिजना उहाँको नाम लिएर अझै मर्दैछन् टिभीलाई फसाउने रवि नै हो जसले जे भन्नुहोस् रवि नै हो टिभीलाई फसाउने रवि नै हो जसले जे भन्नुहोस् रवि नै हो जीवीलाई फसाउने कुरा बुझ्नु यो कुरो राजनीति पनि सकिए कोही कसैले ठुला कुरा गर्नै पर्दैन उहाँको दिन गयो अब फर्किएर आउँदैन बुझ्नुभयो नि यो मेरो भविष्यवाणी नै हो मेरो उहाँहरू छक्क नपर्नुहोस् कोही पनि यो मान्छेको द्वैत चरित्र यस्ता कोही पनि नेता जन्मिएका छैनन् यो बारेमा सूर्य थापा सूर्यबहादुर थापा हुनुहुन्छ नि जो एमालेको सांसद हुनुहुन्छ उहाँले आठ गरेर बोलन्द आवाज लिएर मिडिया आउँदै बोल्नु भएको छ ठग भनेर त अनि किर्ते गर्नु पाइन्छ मेरो नाममा ऊ यहाँ सीमाले पैसा झिक्न मिल्छ अथवा साइन गर्नु यसो छाप गर्न मिल्छ रवि लामिछाने बुटोल कतिवटा रवि लामिछाने रहेछन् हो अनि रवि लामिछाने पोखरा रवि लामिछाने वीरगन्ज चितवन अरे बाबा जनतालाई पनि झुक्याउने एउटा सिक खुसुक्क बोल्ने कुरै भएन हेर्नु हस्पिटल बनेको राजकोटमा होइन त्यहाँ पनि त हिनामिना भएको छ नि त यो अलौकिक शक्तिले त्यही देखेको छ कति खाएछन् कुरा नगरौँ न हिसाब किताब मिलाउने नै मिलाउला नि त बोल्नु भयो त्यसै सान हुन्छ त्यसै लुगा लुवाई हुन्छ लाख करोडको ल भन्नुहोस् म पनि विश्व गएको छु मलाई पनि मगा मगा लुगा 80,000 कोटहरू 1,00,000 घडीहरू सबले खोइ त मलाई देखाउनु छैन केही छैन सिम्पल लुगामा छु अघि मेरो टिकटक स्टार हुनुहुन्छ सीमा शर्मा उहाँले यस्तो लुगा लगाएको देखेर छक्क पर्दै हुनुहुन्थ्यो म सिम्पल लिभिङ हाई थिङ्किङ मलाई कसैले यो ऊ भन्नु पर्दैन कुरो बुझ्नु भयो के दाजु त्यही भएर देखाउनेवाला स्टियन चर्चा सविता छ अरे होइन र रवि लामिछाने छिट्टै जेल जाँदैछन् के बुझ्नुभयो ठगी कसले भन्नु भन्दाखेरि त्यहाँ आएछ अनुसन्धान भयो सहकारीको छानबिन अनुसन्धान भएर आइसकेको कुरा छ यो हुनुभन्दा 3 वर्ष अगाडि ऊ यहाँनिर बसेर यताबाट पत्रकारले सोद्धाखेरि ए पत्रकार भाइ बढी नबोल तिम्रा रविका दिन गए यो मान्छेको भित्री कर्तुत मलाई थाहा छ मैले भनेको थिएँ दाजु अब मलाई फुलमाला लाउनुपर्ने हो कि होइन मलाई ठग भनेर दुनियाँभरि भन्दै गर्दा मेरा भविष्यवाणी पनि हेर्नुपर्छ कि पर्दैन सम्झिनुहोस् त आफै तपाईँ यस्तो द्वैत चरित्र अमेरिकामा कतिवटा काण्ड थिए थाहा छ काण्ड एउटै रवि लामिछानेको हुन्छ कि अर्कै रवि लामिछाने हो कि अब हामी पो झुकिँदैछौँ कि थाहा छैन किन सविता आचार्य कविता कविन रविन अरूको आउँदैन हे रवि अनि फेरि जीवी फेरि छवि कस्तो नाम पनि मिलेको दुर्गा अङ्कल दुर्गा परसाइनको कुरा गर्नु भएन त अब उहाँलाई पनि मैले 2074 सालमा पिएनसी हस्पिटलमै म गएको थिएँ उहाँको क्यान्सर हस्पिटल भर्खरै बिल्डिङ बन्दै थियो यो सुचारु हुन्छ कि हुँदैन विद्यार्थी पढाउन पाइन्छ कि पाइँदैन ए माताजी भन्नुभएको थियो मैले त्यो सबै सल्लाह पनि उहाँलाई दिएको थिएँ त्यसपछि फेरि 2-4 पल्ट भेट भयो होला मेरो एकचोटि त पोहोर त मेरो जन्मदिनमा पनि उहाँ आउनुभयो आशीर्वाद दिनु मैले पनि अहिले लगभग भनियो भने 1 वर्ष जति भयो होला उहाँलाई फोन मैले घुमाइहालेको चाहिँ छुइनँ किनभने उहाँले राजा ल्याउने भन्ने अभियान र हिन्दू अधिराज्य भन्ने हिसाबमा हाम्रा जनताहरू प्रलय उलिएर आउनुभयो सविता आचार्यले पनि करोड जनताको माझ बुलन्द आवाज दिँदै दुर्गा प्रसाईलाई साथमा साथ हातमा हात लिएर अघि बढ्नु न अनुरोध गर्दछु भनेर भाषा नै गरियो ऊ त्यहाँभित्र बसेर लगभग तपाईँको 1.5 करोड मान्छेले हेर्नुभयो होला त्यो भिडियो छ अब त्यसपछि अब मान्छे पनि आउनुभएको हो राम्रै हो राजा एउटा होलमा गएर उहाँले के भन्नुभयो कस्तो कुरा गर्नुभयो भने राजा चाहिएको भने आउँछन् राजा यहाँ पो भन्नुहुन्छ राजा ज्ञानेन्द्र श्री पाँच महाराज धीराज सरकारलाई आफू राजा हुन्छु त मलाई कहिल्यै सोधिबक्सेन उहाँलाई राजा हुन रहर पनि त छैन राजा आउने राजा सबैको राजा हो राजाको दल हुँदैन राजाको कुनै पार्टी हुँदैन राजा स्वतन्त्र तरिकाले राजा भनेको एउटा राजा हो के विष्णुको अवतार त्यसै पनि हो राजा महेन्द्र आफ्नो बाबुले आर्जेको सम्पत्तिलाई म्यानेजमेन्ट गर्छु भन्दाखेरि राजाले फरक चाहिँ पर्दैन तर यहाँ अरू विभिन्न मान्छेहरू राजा हुन आएको देख्दा बडो अचम्म लाग्छ र दुर्गा परसाईले के गर्नुभयो भने मैले पहिलोचोटि त उहाँलाई राजा भेटाउने प्रयास मैले नै गरेको हो त्यसपछि उहाँले क्यान्सल गरिदिनु भयो अनि त्यसपछि मैले उहाँलाई पनि अब कस्तो भयो नि त राजालाई धोका दिएको जस्तो कुरा भयो पछि उहाँले भन्नुभयो प्रचण्डले अहिले नभेट्नु भन्नुभयो बेला आएको छैन भन्नुभयो भन्नुभयो मलाई यही शब्द दुर्गा अङ्कलले भन्नुभयो पछि फेरि प्लेनमा भेट भयो भनेर मलाई फेरि खबर आयो एकजना पत्रकार पूर्वाञ्चल दैनिकको पत्रकार सुरेन्द्र भण्डारीले पनि मलाई भन्नुभयो
उहाँले त भेट्नु भएछ नि माताजी, थाहा छ हजुरलाई भन्नुभयो, मलाई थाहा थिएन भनेपछि दुर्गा अङ्कलले आफै भन्नुभयो। उहाँहरू अब भेटघाट मेरो भन्दा धेरै पटक पटक मारा धेरा सरकारसँग, युवराज सरकारसँग, सबैसँग। त्यहाँ रमा सिंह भेटिनु भयो, अमेरिकादेखि पहिलादेखि कुरा भइरहन्थ्यो उहाँसँग, र एउटा देशभक्त, एउटा राम्रो पत्रकार भनौँ अथवा देशलाई माया गर्ने एकजना रमा सिंह हुनुहुन्छ, र अर्को चाहिँ सविता आचार्य। दुईजनाले चाहिँ राजाको लागि मर्ने ज्यान दिने खालको थियो के जमाना देखेको, उहाँलाई त मलाई भेट्नु जरुरत थियो। एकजनाले भन्नुभयो उहाँ रमा सिंह आउनुभयो भन्नु, होइन नि त मेरो मान्छे हो, मैले कहिले भेटेको छैन, हामी त फेसबुकमा मात्रै कुरा गरेका हौँ जमानामा 10-15 वर्ष अगाडि, त्यसमा पनि फेसबुकमा छौँ, त्यति साह्रो कुरो हुँदैन, अब बोल्नु पर्यो भनेर म गएँ। ओहो, सरु माता कति सानो हुनुहुँदो रहेछ भन्नुभयो, अब त्यो भिडियो देख्दा अलि ठुलै देखिँदो रहेछ कि कसो हो, होइन। अनि त्यसपछि हजुर दिदी लौ न तपाईँलाई भेटेर नि म कस्तो खुसी भएँ भन्यो, अनि आजको कार्यक्रम त मलाई मन परेन भने दिनभरि बसियो पनि, राजा चाहिन्छन्, उहाँ त मान्छे हेरेर अलिक हत्या लिनुभएको हो कि कसो हो थाहा छैन, राजा ज्ञानेन्द्र राजा हुनु मन छ भने आफै आउँदा भयो, सडकमा आउँछन् हो भन्नुहुन्छ। अब आफू चाहिँ राजा भक्त पऱ्यो, राजालाई अलिकति थोरै पनि अपमान गरेको सुन्न पनि सकिँदो रहेन रहेछ, हेर्नुहोस् है। त्यसपछि त्यस्तै भयो, पछि पछि पनि विभिन्न कार्यक्रममा उहाँले त्यस्तै नै बोल्नुभयो, अङ्कल यो चाहिँ नबोलिदिएको भयो भने त्यो खल्लो भयो नि कार्यक्रम, चित्त बुझाएनन् मान्छेले भन्ने कुराहरू भयो। त्यसपछि अब त त्यतिकै भयो, त्यसपछि उहाँको आन्दोलन निरन्तर छँदै थियो, र अरूको एक दुईवटा कुरा चित्त नबुझेको, एउटा राजालाई आउँदा हुन्छ सडकमा भन्नुभयो, अर्को कुरा चाहिँ 20 लाखसम्म मिना जस्तो कुरा गर्नुभयो, त्यसै त गरिब 30 खर्ब ऋण त्यसै त छ देश गरिब, अनि 20 लाख मिना भन्ने त तँ त तिर्दै नतिर है भाइ बहिनी हो, उठ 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 जाग भन्ने जस्तो कुरो भयो, कसो हो दाजु, यहाँ 1 रुपियाँ मेरो 50 रुपियाँ फिर्ता दिनका लागि ऊ त्यहाँ ढोका कुरेर बसेछन् एकजना, ए दिदी अझै जानुभएको छैन, हजुरले मलाई 50 रुपियाँ फिर्ता दिनु थियो भनेर बस्नु भएको थियो, ए मैले त बिर्सेँ छु तपाईँलाई के भन्छ 50 रुपियाँ दिन बाँकी नै थियो मैले भने, होइन त्यस कारणले गर्दाखेरि त्यति पैसाका लागि त मान्छेले मरिहत्ते गर्छ, अनि 20 लाख मिनाका लागि त कुरा छुट्टै भइहाल्यो हेर्नुहोस्, होइन तर त्यो पनि सक्सेस चाहिँ हुँदैन, अनि कतिपय अरू कुरा पनि अब उसमा गएर चाहिँ के भन्छ चेन ऊ सहकारीमा अथवा चाहिँ कुनै ब्याङ्कमा गएर चाबी लाउने यस्ता खालका कुराहरू अलिक के भन्छ त्यसलाई अलिकति उच्छृङ्खल टाइपको नेता, यसो नि त जेल नजाने त को नेता हुनुहुन्छ र सबै जेल गएर न, कोही प्रधानमन्त्री, कोही पूर्व प्रधानमन्त्री, कोही के कोही उनी, मैले पनि एउटा चाहिँ ख्याल गरेको छु है, अर्को कुरा कतिको ख्याल गर्नुभएको छ तपाईँले 5-6 वर्ष अगाडिको कुरा गर्नुभएको छ, उहाँले के भन्नुभयो भने बङ्गलादेशमा जाने छोरीहरू त्यसरी नै त्यहाँका मान्छेसँग त्यस्तो काम गर्छन् भनेर पनि एकपल्ट उहाँले मजाले बोल्दाखेरि उहाँलाई धेरै मान्छेले गाली पनि गरेका थिए। यो 4-5-6 वर्ष भयो, मैले भनौँ अझै मैले घर किनेको थिएँ भर्खर भर्खर भने चाहिँ 7-6-7 वर्ष यस्तै भयो, र एकजना अब नाम नभनौँ, जे होस् उहाँले त्यसरी भन्न मिल्दैन, एउटा नारी त्यसमा पनि कसैकी श्रीमती, कसैकी आमा, कसैकी भाउजू, कसैकी बुहारी, कसैकी देउरानी होला, कोही छोरी हो, छोरी धरती माता हो, त्यसैले एउटा देवीको स्वरूप पनि हुन्छ महिलाहरू, उहाँका पनि छोरी छन्, उहाँका पनि घरमा श्रीमती छ, बोल्न पाएँ भन्दैमा जे पनि बोलिहाल्न चाहिँ पाइँदैन, र अस्ति दुर्गा प्रसाईकै उसमा हाम्रो ज्वाला सङ्ग्रौलाले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यसमा मैले महिलालाई जो कोहीलाई होस् यस्तो भन्नेलाई कारवाही हुनुपर्छ भनेर स्ट्याटस लेखेको, 3 जनाले धम्की दिए हजुर मलाई, र मैले ज्वालालाई लेखेको कमेन्ट पनि डिलिट गरेँ, म भरिसकेँ यस्तो कमेन्ट लेख्न नलेख्ने मान्छे त्यहाँ गएर कहाँ गएर लेखेछु, अनि ए तपाईँ पनि यस्तो भन्ने भयो, म कस्तो त झुट कुरालाई त वा वा गर्दै हिँड्ने त सविता आचार्य त वै हो भने त भिड एकातिर थियो लामिछाने रविको, म एकातिर एक्लै थिएँ त, सत्यता त भएर छाडो होला नि त, यहाँ आउनुभएका गुरुआमाहरू हुनुहुन्छ 5-7 जना, उहाँहरूले पनि अनुमान गर्नुभएको होला नि त, उहाँको ठाउँमा गएर विद्यार्थीलाई ब्याग बाँड्न जाँदाखेरि 1-2 जनाको ती छिस्स भविष्यवाणी गरिदिएका थिए, मेरा कुरा काट्ने केही रहेछन्, केही घटना भएको खबर पनि सुने, त्यस्तो पनि हुँदो रहेछ नि, मैले आऊ न भन्दाखेरि मेरो कुरा काटे, मैले त्यतिकै पैसा लिनु बोलाएको त थिइनँ, मसँग केही छ गफै गर्न आए पनि भइहाल्यो नि, मैले के दिनु छ र हजुरले मलाई के दिनु छ, होइन भन्नु त, आज गफ लाएर हुइया मचाएर समाजमा रणाको मचाउनेको चाहिँ वा वा छ, भिड लागेको छ, त्यसैले गर्दा अब यो समातेर प्रहरीको उसमा जानु पनि त एउटा जेलै त मानिन्छ होला नि त, कसो त्यहाँ त घर त होइन होला, जे भए पनि म जान्दिनँ है अनपढ मान्छे, त्यस कारणले अब उहाँलाई यो युवक थियो म भन्दिनँ, मैले हेरेको पनि थिएन, भविष्यवाणी बिचमा थिएन पनि, यस्तै धेरै चाहिँ बोल्नु हुँदैन अङ्कल, उसिङ्कल पनि गर्नु हुँदैन है,
भनेको चाहिँ हो, मैले एक वर्ष अगाडितिर चाहिँ फोन गरे होला मेरो पोरको बर्थडे भन्दा त्यो वरपर, पछाडि चाहिँ उहाँको धेरै कुराहरू चाहिँ अब आफै नै म सबै नै सर्वस्व गर्छु त्यहाँको भनेर डराउँदै गरेको राख्नु भएको थियो, हामी उहाँ पनि यस्तो ठाउँमा बस्नु हुँदो रहेछ भन्ने भयो, अग्लो ठाउँ रोजौँ, अब पहिरो जाने पनि मैले त सक्दिनँ रोजेर रहेछु, यो सपनामै देखेर यसो यता भनेको यतै लाग्यो, अर्को घर किन्न खोज्दा त्यता क्यान्सल भयो, यता लाग्यो राम्रै गरिएछ जस्तो लाग्छ अहिले, अब म मात्रै बाँचेर त भएन नि, सबै बाँच्न पर्यो, यो काठमाडौँको ठाउँमा सबैले सुन देख्ने काम सपना बन्द गर्नु, सबै गाउँ घर फर्के गाउँ फर्किने अभियानतिर लाग्नुपर्छ अब, किनभने मेरो गाउँमा न पहिरो जान्छ न के, कोही बाढी पीडितहरू कोही समस्या छ भने मेरो गाउँमा मेरो घर पनि खाली छ है, गाउँ होइन बजार जस्तै हो 8 किलोमिटर टाढा छ, यो मैले तपाईँलाई यताबाट पनि बिन्ती गरेँ, कोही कसैलाई एकदम साह्रो पर्यो होइन कहाँ जाउँ जस्तो मन उथल पुथल छ भने चाहिँ मेरो गाउँ सर्वस्व खाली छ, मेरो ठाउँ त छ मेरो घर दुईवटा घर छन् त्यहाँ पनि गाउँमा, जरी अघि सुरुमा पनि मैले कुरा जोडेको छु, यसपालिको गालामा हात नलाउनु, यसपालिको दसैँ तिहार राम्रो छैन र थिएन पनि, नभन्दै आज 14-15 दिन अगाडि यो बिटन्डा भयो, अझै हुँदैछ, अब तपाईँको पानी परेर धेरै पानी पर्यो नि त, एकदमै स्थिति नाजुकै छ, अब तपाईँको फुस्रो पहिरो पनि जान सक्ने भयो, गाडीहरू हुने भयो, दसैँका लागि यसभन्दा चौखन्न तरिका केही उथल पुथल स्थिति, किनभने मङ्सिरभन्दा यता अब असोज कार्तिक त त्यसै दसैँ त तिहार त भइ नै हाल भएको छ, र कति ठाउँका सिडिओहरू अलर्ट हुनुपर्छ, सिडिओ पढेका सहसचिवहरू उपसचिवहरू पनि अहिले त धेरै सिडिओ हुनुहुन्छ, प्राय सहसचिव हो सिडिओहरू, अब कतिजना सिडिओ त गृह मन्त्रालयमा फिर्ता आइसक्नु भयो होइन, उहाँले राम्रो काम गर्नु भएन अलर्टमा बस्नु भएन भनेर, अब तपाईँको अहिले यसै पालिको कुरा गर्दा मैले सरकारलाई समर्थन गरेको होइन, म कुनै पार्टीको होइन, तर 8 दिन 10 दिन अगाडिदेखि ए बाहिर ननिस्क्याऊ है नहिँड है त भनेको त हो नि, गृह मन्त्रीले पनि भनेको हो नि त, मन्त्रीहरूले पनि भन्नु त भएको थियो नि त, ल भन्नु त प्रधानमन्त्रीले पनि त भन्यो अरे अमेरिका हिँड्नु भएको होइन त, अनि अहिले यो प्रधानमन्त्री देश छोड यो अब यो देशको प्रधानमन्त्री हुन पनि त गाह्रो छ नि, त्यसै भाग्यले प्रधानमन्त्री हुने धेरै लेखेर आउनुपर्छ, गिरियो ए देश छोड भनेको छ नजा नहिँड भन्दै किन हिँड्नु परेको त हामीलाई चाहिँ, हामी आफ्नै कमजोरी छ, अब ल सविता आचार्यको भविष्यवाणी सुनेनन् रे मैले डेट डेट त भूगर्भिदले भनिदिएको थियो नि त, मैले त भाइब्स यस्तो यस्तो छ है भनिदिएर यसो जनचेतना फैलाइदिएको मात्रै थियो है, जानकारी मात्रै दिएको, मेरा कुरा सबै पुग्छन् भन्ने पनि त छैन नि, तर भूगर्भको त पुग्ने कुरामा विश्वास थियो होला नि त, मेरो थिएन भने विश्वास त भयो, अरू धेरै कुराहरू पनि बाहिर, अब अहिले अलर्ट यहाँ सानो मोबाइल छैन नि हजुरहरूसँग, सानो मोबाइलमै अलर्ट आउँछ, पानी पर्यो भने मोबाइलमा ननिस्किनु बाहिर अनुरोध छ भनेर आउँछ, कहाँ गयो तपाईँका मेरा आँखा, कान कता गयो कि गयो फेसबुकमै टिकटकमै बिजी भएर हल्लिएर हिँड्ने अब यतिकै, अँ मलाई त थाहा थिएन, अँ मलाई थाहा थिएन भने पनि यस्तो ठुलो फोन नभए पनि सानो फोनमा त म्यासेज त आयो होला नि त तपाईँहरूको, हरेकका हातमा 10 वटा मोबाइल छन् हौ, 10 जना परिवारका 10 वटा मोबाइल हुन्छन्, 10 गुना 20 पनि हुन्छ, सानो पनि मोबाइल बोकेर भइन्छन् पनि त छैन नि, अब अर्को किन्ने फेरि धेरै मात्रै हो, प्रधानमन्त्रीज्यूको कोही कसले हो कुन चाहिँ ज्योतिषी हो कि माता हो, अरे त बिगबिगी छ हौ यो देशमा ज्योतिषी र माताको नि फेरि होइन बुझ्नु भयो नि, म आफैलाई पनि माता यसो सविताजी भन्दाखेरि कति आनन्द हुन्छ हेर्नुहोस् न, अब यसै पालि केपिओले कसले भने हो कुन चाहिँ चिना कस्तो हेरे, अब बिचरा बाँचेको राम्रो हो नि त, प्रधानमन्त्रीले हिजो फेरि म के डोका भुइँसी दुन भएको आउनु भन्नुभएछ, फेरि साह्रो हँसाउनेमा पनि फेरि उहाँ हाँस्यो कलाकारै हुनुहुन्छ, होइन म प्रधानमन्त्री हुँदा खुसी चाहिँ म पनि भएको छु, उहाँले मलाई मन पराउनुहुन्न अरे मैले सुनेको छु, किन मन पराउनुहुन्न अरे भने उहाँ झुट देख्थिनँ केपी शर्मा ओली प्रधानमन्त्री, उहाँले मलाई किन मन पराउनुहुन्न अरे खुसुको कुरो सुनाइदिउँ त, किन प्रधानमन्त्रीले मलाई मन पराउनुहुन्न अरे भनेर सोधेको त म राजावादी भएर अरे ल हेर्नुहोस् न, त्यस्तो त होइन नि, म त सबैवादी हो नि, अस्ति केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भनेको मैले होइन त, हिजो अस्ति पनि ल हेर्नुहोस् त, फेरि झुकिएर हुन पनि बेर छैन है, अर्कोचोटि पनि यस्तै काल पो हो नि त, अब कुन साइडले भन्नु फेरि यही वर्षमा केपीमा जाँदैछन् भनिदिएछन् सिधै पो, अब रिसले भने हो कि त्यस्तो चाहिँ देखिँदैन, अब तपाईँले अघि जोडेको क्वेसन चाहिँ म जवाफ दिएँ है, म जान्दिनँ यो भाषा हाम्रो माधव कुमार नेपाल पहिला हुनुभएको होइन त, वरिष्ठ के पो भन्थे महासचिव भन्या के हो, अब म जान्दिनँ त हेर्नुहोस्, अब त्यसमा अझै पनि माधव कुमार नेपाल भनिसक्दा त वास्तवमै सविता आचार्य पनि वृहत रूपमा चर्चामा आएको आजभन्दा 15-17-18 वर्ष अगाडि पक्का पनि एउटा कुरो छ भन्दिउँ, प्रदीप नेपाल माधव कुमार नेपाल उहाँहरूको भविष्यवाणी गरेपछि म चर्चामा पनि आएको छु,
पूर्व गृह मन्त्री माधव घिमिरे उहाँको मृत्यु हुन्छ अचानक भनेको थिएँ। कमला घिमिरे उहाँको मिसेस हुनुहुन्छ, मसँग फेसबुकमा यो इन्टरभ्यू हेर्नुहुन्छ, उहाँको आँसु सधैँ आउँछ। मैले उहाँ गृहमन्त्री हुँदा माधव घिमिरे कहिले गृहमन्त्री हुनुभएको थियो आफै सम्झिनु, तपाईँको अचानक मृत्यु हुन्छ भनेर यति लामो पत्ता गृहमन्त्री भएकै बेला मन्त्रालय गएर लेखेर दिएको थिएँ भविष्यवाणी। त्यो लिएर पछि 73 सालमा उहाँको श्रीमान बितेपछि उहाँको श्रीमती मलाई भेट्न आउनुभयो, से त त्यतिकै फुरुङ्ग अनुहार लिएर, मैले त कहिल्यै नदेखेको, देखा पनि थिएन, उहाँ गृहमन्त्रीज्यूसँग मात्रै भेटेको थिएँ। अनि तपाईँ किन केही लानु भएको छैन, मैले त यसरी नै बोलेछु, मान्छेको भिड थियो, सिन्दुर पनि छैन, पोते पनि छैन, किन हजुर ठुलो चिन्तामा हुनुहुन्छ यसै गरेर भने। म भर्खर युरोपबाट आएको थिएँ, त्यतिखेर नर्वे लगायत युरोपका धेरैवटा ठाउँ गएर आएको थिएँ। अनि साह्रै बोलेछु भरेपछि कहाँ कहाँ रुन थाल्नुभयो बताउनुहोस् न, म फलानु पूर्व गृहमन्त्रीको मिसेस हो, मेरो हस्बेन्डको लास भेटिन्छ कि भेटिँदैन, हजुरले मलाई यही भन्नुभएको थियो, हजुरले लेखेको मैले नि पढेकी हुँ भनेर भन्दाखेरि मैले यति मन पटक्क खाएँ दाजु, यो जब दसैँ आउँछ उहाँको याद आउँछ, पूर्व गृहमन्त्री माधव घिमिरे हो उहाँहरूको हेरेर म निकै नै चर्चामा आएको पनि थिएँ। त्यही भएर माधव कुमार नेपाल भिनाजु तपाईँ दाजु भने, तपाईँ मेरो दाजु त होइन नि त,